को हो तपाईँ? कहाँबाट आउनु भएको? म त बल्ल गाउँबाट आएको भोकले मर्नु आँट्यो पैसा पनि छैन ल आउनुहोस् अन्त खानाहरू त खानु नि अन्त दोकानमा को छ? ल बेबी एकछिन त दोकानमा मान्छे आयो भन्नुहोस् त यहाँ बोजूलाई 20 रुपियाँको केही दिनुहोस् न ल खाएर आउनु ल बोजू लिनुहोस् तपाईँको चिप्स अन्त यो तपाईँको फर्केको पैसा नानी तिमीले त 20 रुपियाँ मात्रै दिएको थियो मिठाई दिएर त पैसा पनि फर्काइदियो यस्तो बेहोरा राम्रो होइन त तपाईँले के पनि भन्नु भएन खै यहाँ ल्याउनु त हिँड्नु लु हिँड्नुहोस् त ओ भाइ भाइ हजुर दा मैले पैसा कति दिएको थिएँ बोजूलाई पैसा कति फर्काउनु भयो? 100 रुपियाँ दिनुभएको थियो होइन 20 रुपियाँ काटेर 80 रुपियाँ फर्काइदिए 500 को नोट दिएको होइन छट्टु गर्छौ बुढी देखेर हेलो बेबी एकछिन है ल सरी ल दा ल्याइदिँदैछु सरी ल दा चुतिया